नेकपा एमालेका अध्यक्ष केपीशर्मा ओली वर्तमान नेपाली राजनीतिका नायक नै मानिन्छन्। 70 वर्षका ओली राजनीतिमा मात्र नभई हरेक क्षेत्रमा युवाहरू चाहिँ सक्रिय रहन्छन्। ओलीको यो विशेषता नै मानिन्छ। अध्यक्ष ओली राजनीतिका मात्र होइन खेलकुदका पनि खेलाडी हुन्। आइतबार मदन भण्डारी स्पोर्ट्स एकेडेमीको 14 स्थापना दिवसमा ओलीले टेबल टेनिस खेलेर सबैलाई रोमाञ्चित बनाए। उनले नेपाल टेबल टेनिस संघका अध्यक्ष चतुरानन्द वैद्यसँग टेबल टेनिस खेलेका हुन्।